समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असोज 6 गते शनिबार, इस्वी सम्वत 2018 सेप्टेम्बर 22 तारिक, नेपाल सम्वत 1138 विरुद्धकृत संवत्सर, उत्तरायण शरद ऋतु, श्रीसाक्य 1940 भाद्र शुक्ल पक्ष त्रियादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सानो प्रयासले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार व्यवसायमा थोरै लगानी गर्दा वा थोरै समय दिँदा पनि मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। पुराना लेनदेनका मुद्दाहरू किनारा लगाउँदै नयाँ काम गर्न सकिनेछ। नोकरीमा पदोन्नति तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले परिणाममुखी काम गर्न सकिनेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत आम्दानीका स्रोत बढाउन सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। लामो दूरीको यात्रा हुनेछ भने धार्मिक तथा शैक्षिकको पनि प्रशस्त सम्भावना रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गरी मनलाई शान्त पार्ने समय रहेको छ। साहित्य तथा रचनात्मक क्षेत्रमा समय लगानी गरी नाम कमाउन सकिनेछ। मातापिताको आशीर्वादले समाजमा राम्रा काम गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्नेछ भने जीवनसाथीको भरपूर सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइमा मन जानेछ भने नयाँ प्रकृति को खोज तथा अनुसन्धानबाट भने जस्तो सफलता हात लाग्नेछ। शिक्षा तथा पेसा अनि अध्यात्म क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदी बहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। भौतिक सम्पत्ति तथा रुपैयाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुँदा आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। हतियार फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला, चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जुर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तो नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोग पाउँदा काम गर्न जोस जाँगर बढेर आउनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक आम्दानी बढ्ने काम सुरु गर्न सकिने समय रहेको छ। समयमा काम गर्न सकिने हुँदा लक्ष्य पहिल्याउन सहज हुनेछ। शत्रुहरूलाई किनारा लगाउँदै चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले अरू दिनभन्दा खटेर काम गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने नजिकका मित्रहरूबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। कुटुम्ब तथा माओली पक्षबाट काममा सहयोग पाइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने योग छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अध्ययन तथा अध्यापनमा सफलता मिल्नेछ भने विचार गरेर बुन्ने योजनाहरू सफल रूपमा सम्पन्न हुनेछन्। व्यापार व्यवसाय विशेष गरी स्कुल कलेज तथा सेयर बजार जस्ता क्षेत्रमा गरिने लगानीमा सुधार भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आफन्त तथा आत्मीय मित्रहरूबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। भौतिक सम्पत्ति तथा मन परेको सामान प्राप्त हुने हुँदा खुसीले उचाइ नाग्नेछ। कामको खोजीमा हुनेहरूका लागि समयले साथ दिनेछ।
कन्या राशि उनीहरुका लागि। तुला राशि, आफन्त तथा आमाबाट काममा सहयोग पाइने हुँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन तथा अध्यापनमा विगतमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा देखिएका तिक्तताहरू चिर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ आमदानी हुनेछ भने अन्य व्यवसायमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, अरूलाई प्रभावित गरेर काम लिन सकिनेछ भने सहयोगीहरूबाट भने जस्तो साथ पाइने हुँदा मन प्रसन्न रहनेछ। काममा इमान्दारितापूर्वक समर्पित हुँदा उच्च मूल्याङ्कन हुनेछ भने नोकरी पाउने तथा सुगम स्थानमा स्थानान्तरणको अधिक सम्भावना रहेको छ। पराक्रमी क्रियाकलापहरूमा भाग लिइदिने प्रस्तुतिले सबैको मन तान्नेछ। माया प्रेमको डोरो कसिनेछ भने घर परिवारबाट सबैको सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइ भने जस्तो सफलता मिल्न सक्छ तथा बुद्धि र विवेकको प्रयोग गरी आजको दिन फलदायी बनाउन सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तो आमदानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै कामहरू फत्य गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागी सहितको गतिलो समर्थन प्राप्त हुनेछ। जोश जाँगर पढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, अनावश्यक खर्च बढ्नुका साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ। खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा केही समयका लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, लाभ भावमा गोचर गर्ने चन्द्रमाले व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। तरल पदार्थ तथा खनिज पदार्थको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक कुनै समय रहेको छ भने जीवनसाथीको सहयोग पाइनेछ। पढाइ लेखाइमा अग्रस्थानमा तपाईँको नाम आउनेछ भने प्रतिस्पर्धी आफै किनारा लाग्नेछन्। मेहनत तथा लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ। राजनीति तथा समाजसेवामा जनता को समर्थन प्राप्त हुने हुँदा पद प्राप्त हुने योग रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ कृपया सुखी रहनुहोला, खुसी रहनु होला। हामी दुई हात जोडेर भगवान्सँग यी प्रार्थना गरिरहेका छौँ तपाईँहरूका निमित्त। खास गरी तपाईँहरूलाई हाम्रो राशिफलको विषयमा केही भन्न मन लागेको छ भने सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगसँगै यदि च्यानल अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। अरू साथीहरूलाई पनि सब्सक्राइब गर्नका लागि अनुरोध गर्नुहोला। आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।